साइन्टिस्ट हुनुहुन्छ, नेपालकै हुनुहुन्छ। उहाँको तलब भनेको महिनामा उहाँले नेपालको पैसाको हिसाबले कुरा गर्नुपर्दा 45-50 लाख एक महिनाको उहाँको स्यालेरी छ। समयमा लक्की रहेछु, मैले एकैचोटि 3 कम्पनीबाट चाहिँ अफर लेटर पाएको थिएँ, जुन नोभेम्बरदेखि जनवरी फेब्रुअरीसम्ममा चाहिँ धेरै हायरिङ्सहरू हुने गर्छन्। अरू नेपाली धेरै गिरोहरू सक्रिय छन्, जसले गर्दाखेरि चाहिँ आफ्नै नेपालीहरू ठगिरहेछन्। धेरै मानिसहरूलाई थाहा छैन कि भिजिट भिजा आउने भिजिटमा आउनेको पनि भिजिट भिजामा पनि इन्सुरेन्स हुन्छ भन्ने। यदि तपाईँ यस च्यानलमा पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र बेल आइकन थिचिदिनुहोला। हामी भविष्यमा विभिन्न सूचनामूलक भिडियोहरू हाल्नेछौँ। नमस्कार, मेरो नाम रविन्द्र रिजाल। म विगत 9 वर्षभन्दा बढीदेखि UAE कार्यरत छु, विभिन्न कम्पनीहरूमा काम गरेको छु र यो मेरो अहिले काम गर्दै गरेको एउटा यहाँको सबैभन्दा ठुलो युनिभर्सिटी हो। विगत 2.5 वर्षदेखि चाहिँ म यहाँ काम गर्दैछु। मानिसहरूले अलिकति बुझ्नुपर्ने, स्पेसली हाम्रो देशमा रहनुभएका हाम्रो नेपाली युवा युवतीहरूले यो देशमा आउनुभन्दा अगाडि कुनै पनि पर्पोजको लागि आउनुहुन्छ, जुनै पनि पर्पोजको लागि आए पनि जान्नुपर्ने धेरै कुराहरू हुन्छन्, जुन कुराहरू भोगेर सिक्नुभन्दा पनि केही कुरा अगाडि नै सिकेर आउँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर चाहिँ केही यहाँका कुराहरू केही बुदागत रूपमा म जानकारी दिने कोसिस गर्नेछु। जीवनयापन भन्दाखेरि कुनै एउटा सिनेमामा कुनै ब्लगमा देखाए जस्तो छैन, यहाँको त्योभन्दा धेरै पृथक नै छ। यहाँ मानिसहरूले जस्तो लाइफ चाहिँ स्पेन्ड गर्न चाहन्छ त्यही प्रकारको लाइफ चाहिँ मान्छेले स्पेन्ड गर्न सक्छ, किनकि यहाँ एकदमै कम्ती स्यालेरी, जुन यहाँको भनौँ न यहाँको 500-600-700 स्यालेरी भएका धेरै मानिसहरू हुनुहुन्छ, विभिन्न देशबाट आउनुभएको छ, विभिन्न देशबाट काम गर्न आउनुभएको छ। स्पेसली हाम्रो जुन साउथ एसियन कन्ट्री का मानिसहरू धेरै छन् यहाँ, त्यो अलिकति कम स्यालेरीमा काम गर्ने उहाँहरूले पनि बिताइराख्नु भएको छ। र नेपालबाट आउने नेपाल का धेरै मानिसहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अलिकति राम्रो राम्रो पद पनि हासिल गर्नुभएको मैले देखेको छु। यहाँ एकजना साइन्टिस्ट पनि हुनुहुन्छ, एकदमै राम्रो उहाँको स्यालेरी छ, जुन चाहिँ मानिसहरूले चाहिँ 10-15 वर्षमा कमाउन सक्ने एउटा स्यालेरी उहाँको एक महिनाको स्यालेरी छ। त्यही भएर चाहिँ आफूले जस्तो लाइफ त्यस जिउन चाहे त्यस्तै लाइफ जिउन सकिन्छ भन्ने कुरा मैले कुन अर्थमा भन्न खोजेको भने, यहाँ आएपछि कस्तो जीवन छ, यहाँ के छ भन्ने कुरा आफै बुझिन्छ होइन, र कसरी गर्ने भन्ने कुराहरू सबै कुराहरू त्यत्तिकै आफूलाई थाहा हुँदै जान्छ। कतिपय कुरामा अब यसो सोच्दाखेरि विदेश अलिकति महँगो छ, यहाँको जुन मानिसहरूको जुन एउटा आम्दानी छ त्यो हिसाबले यहाँको खर्च हुन्छ भन्ने कुरा पनि केही हदसम्म साँचो हो, तर आफूले अलिकति दिमाग लगाउन सक्यो भनेर कसरी आफ्नो लाइफ चाहिँ कसरी मेन्टेन गर्नुपर्छ भन्ने कुरा चाहिँ मान्छेले बुझ्यो भने नेपालको भन्दा पनि कम पैसामा आफ्नो जीवन धान्न सकिन्छ भन्ने कुरा चाहिँ मैले केही अनुभवहरूबाट सिकेको छु। अब यहाँको सबैभन्दा महत्त्वपूर्ण कुरा भन्ने कुरा चाहिँ के छ भने, जुन तरिकाले हाम्रो देशमा या अरू देशहरूमा स्पेसली हाम्रो एसियन कन्ट्रीमा जुन तरिकाले चाहिँ महँगी बढिरहेको हुन्छ होइन, यहाँ एकदमै फरक छ। यहाँ महँगी त्यसरी भर्दै कुनै पनि कुराको सामानको मूल्य वृद्धि हत्तपत्त हुँदैन। यो कुरा यो पक्ष जुन छ एकदमै यहाँको चाहिँ राम्रो पक्ष छ, यहाँको सरकारले एकदमै यो कुरालाई राम्रोसँग हेरविचार गरेको छ। हुन्छ नि आफ्नो देशदेखि बाहेकका बाहिरबाट आउनुभएका काम गरेका गर्ने मानिसहरूको पनि यसरी उहाँले ख्याल राख्नुहुन्छ, एकदमै राम्रो पक्ष छ यो। र कुनै कुनै सामानहरू यस्तो छन् जुन म 9 वर्षभन्दा अगाडि आउँदाखेरि जुन मूल्यमा मैले खरिद गरेको थिएँ त्यो सामानको मूल्य, धेरै सामानहरू छन् जसको मूल्य अझै पनि त्यही छ, अलिकति पनि त्यसमा वृद्धि भएको छैन। र अलिकति यो 3 वर्ष अगाडि चाहिँ 5% VAT लाग्ने हरेक खरिदारीमा,
चाहिँ 5% जुन चाहिँ एउटा नर्मल सामान हुन्छ, जुन साग सब्जीहरू भयो, जुन आधारभूत आवश्यकताका सामग्रीहरूमा चाहिँ 5% भ्याट लाग्ने कुरा भयो। त त्यो भ्याट लागेर चाहिँ अलिकति महँगो भएको हो कि जस्तो चाहिँ लाग्छ, तर भ्याट ठिक छ, त्यो भ्याट त हाम्रो नेपालमा पनि छ। यो जीवनयापन एकदमै यस्तै छ, यहाँ आफूले जस्तो भन्यो त्यस्तै सामानहरू र आफूले सक्ने मूल्यमा खरिद गर्न सकिन्छ। यदि सही ठाउँमा गएर चाहिँ सामान किनियो भने है। अनि अब अर्कोमा हौ, विषयमा शिक्षामा हौ, शिक्षा क्षेत्रमा यहाँ संसारका ठुला ठुला ब्रान्डका कलेजहरू, स्कुलहरू, युनिभर्सिटिजहरू छन्। तर अलिकति मैले हेर्दाखेरि र बुझ्दाखेरि, म पनि एउटा युनिभर्सिटीमै काम गर्ने एउटा कर्मचारी भएको हिसाबले धेरै नै महँगो छ भन्ने चाहिँ मैले महसुस गरेँ। जुन अब हाम्रो धेरै नेपाली युवा युवतीहरू अस्ट्रेलियादेखि लिएर अमेरिका र अरू युरोपका धेरै देशहरूमा पढ्नको लागि जानुहुन्छ, र त्यो जुन एउटा उहाँ तिर्ने जुन एउटा फी छ र यहाँ तिर्ने फीमा धेरै फरक छ र अलिकति महँगो नै छ भन्ने चाहिँ मैले महसुस गरेँ। सबैभन्दा एउटा महत्त्वपूर्ण अर्को एउटा पाटो छ, अस्पताल तथा क्लिनिकहरू के कस्ता छन्, कस्तो छ भनेर। अब यसबारेमा भन्नुपर्दा चाहिँ कसैले स्वास्थ्य बिमा यहाँ आएर गरेको छैन र अलिक गम्भीर कुनै बिरामी भयो भने, र सानो सानो बिरामी हुँदा, सानो ज्वरो आउँदाखेरि पनि मान्छेले धेरै पैसा दिनु परेको छ होइन, र अलिक ठुलै समस्या भइदियो, अलिकति ठुलै एक्सिडेन्ट भयो या त कुनै ठुलै बिरामी लाग्यो भने चाहिँ घर जग्गा नै बेच्नुपर्ने पनि स्थिति आउन सक्छ। त्यही भएर चाहिँ यहाँ बिमा गर्नु, इट मिन्स लाइफ इन्सुरेन्स गर्नु भनेको चाहिँ एकदमै जरुरी छ, किनकि एकदम अनिवार्य नै छ यो। त्यो बिना यहाँ सर्भाइभ गर्न धेरै गाह्रो हुन्छ। त्यसपछि धेरै मान्छेहरूलाई यो कुरा चाहिँ म चाहिँ किन कुरा यही प्रसङ्गमा चाहिँ यो एउटा बिमाको सम्बन्धी यो चाहिँ प्रसङ्गमा किन जरुरी छ, जुन भिजिट भिसामा आउनुहुन्छ नि, धेरै मानिसहरूलाई थाहा छैन कि भिजिट भिसा आउने, भिजिटमा आउनेको पनि भिजिट भिसामा पनि इन्सुरेन्स हुन्छ भन्ने कुरा, जुन चाहिँ एकदमै कम्ती छ। जस्तै एक महिनाको भिजिट भिसामा लाग्ने अतिरिक्त शुल्क भनौँ बिमाको लागि 50 दिराम लाग्छ। जस्तै अब 4-5 सयको चाहिँ यहाँको 4-5 सय दिरामको चाहिँ भिजा छ भने 50 दिरामको एक्स्ट्रा पैसा लाग्छ, जो चाहिँ बिमाको लागि। अनि त्यसले चाहिँ अब यहाँको हरेक स्थिति होइन, विदेश गएपछि मान्छेको एक्सिडेन्ट हुनसक्छ, बिरामी हुनसक्छ, त्यो कुरा गडबड छ। र धेरैजना मानिसहरूलाई यो कुरा थाहा छैन भिजिटमा आउनेको पनि बिमा हुन्छ भन्ने कुरा, मलाई नै केही वर्ष अगाडिसम्म थाहा थिएन। यहाँ चाहिँ यसको बारेमा के भन्छु भने, जति पनि भिजिटमा आउनुहुन्छ, भिजिट भिसामा चाहिँ यहाँ घुम्नको लागि या अन्य प्रयोजनको लागि या काम गर्न, कामको काम खोज्नको लागि या कुनै पनि प्रयोजनको लागि भिजिट भिसामा आउँदै हुनुहुन्छ भने, जसले तपाईँको भिजा निकाल्दैछ उहाँलाई अनुरोध गर्नुहोला कि यसमा बिमा पनि मेरो गरिदिनु होला भनेर। त्यो चाहिँ एकदमै जरुरी छ, किनकि यहाँ उपचार गर्न जाँदाखेरि एकदमै धेरै पैसा लाग्ने भयो। यहाँको 1-1.5 लाख, 2 लाख दिरामसम्म हस्पिटलको बिल आएको छ 15-20 दिन बस्दाखेरि। त्यसले गर्दाखेरि धेरै मानिसहरू चाहिँ अस्पतालमा बन्दी भएर बस्नु परेको छ, धेरैजना छन् यस्ता। त्यही भएर यो कुरामा चाहिँ एकदमै ध्यान दिनुहोला जब भिजिट भिसामा आउनुहुन्छ। र त्यसपछि रोजगारको कुरा गरौँ, यहाँ कस्तो छ रोजगार। रोजगारको विषयमा युवै एकदमै सकारात्मक देखिन्छ, एकदमै धेरै। यदि तपाईँसँग खुबी छ भने यहाँका ठुला ठुला कम्पनीहरू र उच्च ओहदामासम्म पनि तपाईँ पुग्न सक्नुहुन्छ, र तपाईँले त्यो उच्च ओहदामा लिएर जानको लागि यहाँ कम्पनीले कुनै आनाकानी गर्दैन, यहाँ सबैलाई बराबर चान्स दिइन्छ। यदि तपाईँसँग एक्सपिरियन्स छ, तपाईँ वेल एजुकेट हुनुहुन्छ भने तपाईँलाई कुनै पनि एउटा देशको हिसाबले, कुनै पनि रङ्ग, कुनै धर्मको हिसाबले चाहिँ यहाँ डिस्क्रिमिनेसन गरेको मैले अहिलेसम्म मैले थाहा पाएको छैन। त्यही भएर चाहिँ धेरै धेरै अघि भर्खर मैले एउटा कुरा जोडेँ, यहाँ एकजना साइन्टिस्ट हुनुहुन्छ, नेपालकै हुनुहुन्छ, म उहाँको नाम त खुलाउन चाहन्न, सिनियरमा पर्नुहुन्छ, जुन उहाँले नासामा पनि गएर चाहिँ उहाँ गएर ट्रेनिङ लिएर सबै कुराहरू गरेर चाहिँ योसम्म धेरै वर्ष बसेर फेरि यहाँ आउनुभएको रहेछ। र उहाँको तलब भनेको महिनामा उहाँले नेपालको पैसाको हिसाबले कुरा गर्नुपर्दा 45-50 लाख एक महिनाको उहाँको स्यालेरी छ। र अर्को कुरा रोजगारीमा आउँदाखेरि भनेको धेरै कुराहरू चाहिँ आफूले अलिकति बुझेर नै आउनु होला, किनकि यस्ता धेरै कुराहरू छन्, धेरै समस्याहरू छन्, जुन समस्याहरू म एउटा क्रमगत रूपमा चाहिँ म राख्ने गर्छु, अब यहाँ राख्ने कोसिस गर्नेछु। हुन्छ नि, मैले नेपालमा चाहिँ कस्तो होड चलेको छ भने,
जुन युएसए अस्ट्रेलिया युरोप अरू कन्ट्रीमा जानेको चाहिँ अलिकति बढी इज्जत हुन्छ, तर गल्फमा आउनेको चाहिँ अलिकति इज्जत अलिक कम भएको, अलिकति राम्रो भ्याल्यु नदिने मैले परिपाटी देखेको छु, भोगेको पनि छु भनौँ। र यस्ता कुराहरूमा हामी नेपाली चाहिँ अलिकति माथि उफ्रिन सकेका छैनौँ। अरू युरोपका मान्छेहरू जुन यहाँ आउँछ, या युरोपका मेरो यहाँ कुनै अस्ट्रेलिया युएसएमा जुन उदयका उहाँकै नागरिक हुन्, उहाँहरूले दुबईको नाम लिँदाखेरि एकदम तारिफ गर्नुहुन्छ, साह्रै राम्रो देश छ, मतलब एकदमै अवसरको एउटा सहर हो र एउटा ड्रिम सिटी हो भन्ने कुरा गर्नुहुन्छ, धेरै तारिफ गर्नुहुन्छ। तर यो तारिफ चाहिँ हाम्रो नेपालमा निस्किँदैन, उहाँ गाउँमा बसेर अम्लाले गनेको भरमा चाहिँ यो देश त्यस्तो यो देश त्यस्तो भन्नुहुन्छ, त्यो एकदमै गलत छ। यो जुन मानसिकता चाहिँ चेन्ज गर्नुपर्छ हामी नेपालीले जस्तो लाग्छ। र अर्को खास कुरा भन्नुपर्दा, अब यो सबै रोजगारको विषयलाई लिएर भिजिट भिसाको लिएर मा जुन आउनुहुन्छ, धेरै तरिकाले यहाँ काम गर्न आउनुहुन्छ, त्यसको बारेमा के भन्न चाहन्छु, नेपालीहरूको सम्बन्ध भन्नुपर्दा यहाँ दुई तरिकाले जाएको सिलसिलामा मान्छेहरू आउने गर्छन्। एउटा कन्सल्टेन्सी को थ्रुबाट, जुन सामान्य भाषा मेन पावरबाट आउने भनिन्छ, र जुन र त्यसपछि अर्को भनेको भिजिट भिजामा आउने, भिजिट भिजामा आएर चाहिँ यहाँ जागिर खोज्ने गर्नुहुन्छ। यो दुई तरिकाले चाहिँ यहाँ आउने गर्नुभएको छ, गर्ने गर्छन् सबै देशबाट त्यस्तै छ। र कति कति कम्पनीहरूले चाहिँ अब विश्वास गरेको खण्डमा चाहिँ नेपालमै बसेको मान्छेलाई चाहिँ बिलिभ गर्छ, या यहाँबाट कहीँबाट चाहिँ एउटा रेफरेन्समा चाहिँ कुरा भएको छ भने चाहिँ भिडियो कलको मार्फतबाट पनि इन्टरभ्यू लिएर चाहिँ उहाँहरूले चाहिँ सिधै एउटा इम्प्लोइमेन्ट भिजा नै पठाइदिने गरेको मैले देखेको छु। मतलब दुई तरिका चाहिँ मेन हो, यो अर्को तेस्रो तरिका चाहिँ अलिकति गाह्रै छ, किनकि रेफरेन्स भएर नै मान्छेहरू आउने गर्छन्। यहाँ कोही हुनुपर्छ त्यस्तै कि यहाँको कम्पनीले त कुनै पनि अर्गनाइजेसनले चाहिँ बिलिभ गरेर चाहिँ एउटा भिजा निकाल्नको लागि एउटा बिलिभ चाहिन्छ, जुन कसै कुनै एउटा बेसमा त हुनु पऱ्यो। त्यही भएर यी दुई तरिका चाहिँ मुख्य तरिका हुन् यहाँ मानिस रोजगारको लागि आउनको लागि। र अब यसबारेमा जुन मानिसहरू रोजगारको लागि आउनुहुन्छ यो दुई तरिकाबाट, यसको लागि म केही महत्त्वपूर्ण कुराहरू भन्नु छु, जुन चाहिँ एकदमै यो पुरै मेरो यहाँको बारेमा जुन म जानकारी दिइरहेको छु त्यो मध्येमा सबैभन्दा एउटा इम्पोर्टेन्ट कुरा छ। अब नेपालबाट चाहिँ आउँदै हुनुहुन्छ, कुनै कन्सल्टेन्सीको थ्रुबाट तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ पक्कै पनि मेन तर जानुहुन्छ, उहाँ बुझ्नुहुन्छ अब दुबईको लागि भनेपछि, युएईको लागि भनेपछि चाहिँ कुन काम हो, स्यालेरी कति हो, र कम्पनी कुन हो भन्ने कुरा धेरै मानिसहरूले कम्पनी कुन हो भन्ने पहिला सोध्दैन थिए, आजको कुरो सोध्नु थालेका छन्। उसलाई कम्पनीसँग मतलब हुँदैन, तलब र खाना बस्न के छ भन्ने कुराको मात्रै, र काम कस्तो छ भन्ने कुरा मात्रै सोध्ने गर्नुहुन्थ्यो, आजकल सोध्नु थाल्नुभएको छ। र अहिले जमाना यति एडभान्स भइसकेको छ कि जब तपाईँहरू कुनै कन्सल्टेन्सीमा जानुहुन्छ र उहाँ गएर चाहिँ बुझ्नुहुन्छ र त्यतिखेर कम्पनीको नाम पनि सोध्नुहुन्छ, त्यो कम्पनीको नाम जब सोध्नुहुन्छ त्यो कम्पनी को बारेमा चाहिँ तपाईँहरू बुझ्नुहोस्। घर आएर अहिले इन्टरनेटको जमाना आउँछ, गुगलमा हालेर चाहिँ त्यो कम्पनीको सबै प्रोफाइलहरू आउँछ, वेबसाइटहरू खोल्छ, र कस्तो काम गर्दो रहेछ चाहिँ उसले रिवार्डहरू के खालको पाएको रहेछन्, मतलब उसको अचिभमेन्टहरू त्यो कम्पनी कस्तो छ र एउटा प्रेस्टिज कस्तो छ र कुन ऱ्याङ्किङमा छ भन्ने कुरा तपाईँले त्यहाँबाट बुझ्न सक्नुहुन्छ। र त्यसको साथसाथै पनि कति कुराहरू जुन इन्टरनेटमा एउटा उनीहरूको एउटा राम्रो वेबसाइट बनाएको हुन्छ, भव्य वेबसाइट बनाएको हुन्छ र त्यसैको आधारमा चाहिँ कम्पनी राम्रो छ भन्ने कुरा नै हुँदैन, किनकि त्यहाँभित्र काम गर्ने मानिसहरूको अरू पनि पीडा हुन सक्छन् र धेरै कुरा हुनसक्छ। त्यही भएर त्यो पत्ता लगाइसकेपछि पहिला जेन्युनली आफूले हेर्ने, त्यसपछि यहाँ बसेका आफ्ना साथीहरूलाई चाहिँ सोध्ने यो कम्पनी कस्तो छ के छ भन्ने कुरा चाहिँ एक्चुअली उहाँहरूलाई पनि बुझ्न लाउने। आउँदाखेरि सबै कुरा पहिला उहीँबाट प्रिपेयर भएर, उहाँ कस्तो छ, यहाँको रहनसहन कस्तो छ, यहाँको बसाइ कस्तो छ, जब पाउने सिचुएसन कस्तो छ, यहाँको महिना पनि हुन्छ एउटा जब पाउने एउटा जुन हुन्छ, यो नोभेम्बरदेखि जनवरी फेब्रुअरीसम्ममा चाहिँ धेरै हायरिङ्सहरू हुने गर्छन्, र कतिपय मानिसहरू चाहिँ एउटा रङ एउटा टाइमिङमा आएर रङ एउटा जुन महिनाको जुन छ बाह्र महिनामा जुन एउटा जुन तिन चार महिना डिसेम्बरदेखि जनवरी फेब्रुअरीसम्म चाहिँ अलिकति बढी हायरिङ भइरहेको हुन्छ, र त्यसपछि जब गर्मीको लाग्दै जान्छ त्यतिखेर हायरिङ एकदम कम्ती हुन थाल्छ। अब त्यसको वास्तविक रिजन के हो मलाई थाहा छैन, र पनि यहाँ यस्तै छ, यो एउटा यो जुन महिनालाई पनि
अलिकति विचार गर्नु होला यो कुन महिनामा आउँदा ठिक हुन्छ भनेर र यहाँ आउनुभन्दा अगाडि आफ्नो जसको भरोसामा आउनुहुन्छ जहाँ बस्छु खान्छु भने जुन एउटा उसमा आउँदै हुन्छ उहाँसँग पनि यो कुराको अलिक राम्रोसँग कन्सल्ट गर्नुहोला र यहाँ आएपछि अब जब एप्लाई गर्दा जब पोर्टलहरू धेरै छन् मतलब आफ्नो तपाईँ सिभी जुन बनाएर अपलोड गर्न सक्नुहुन्छ या कुनै जागिरको खुलेको छ त्यहाँ त्यहाँ एप्लाई गर्न सक्नुहुन्छ त्यसरी पनि जब पाउने चान्सेस धेरै हुन्छ कतिपय कुरामा चाहिँ के हुन्छ भने अब एउटा जब छ त्यहाँ लाखौँले एप्लाई गरिरहेको हुन्छन् अलिकति ढुक्क भएर चाहिँ बस्न सकिँदैन मलाई यहाँ एप्लाई गरेको छु मलाई कल आउँछ ढुक्क भएर बस्न सकिँदैन एउटा अप्सनको नाममा गर्न सकिन्छ र म चाहिँ अब एउटा एक समयमा लक्की रहेछु मैले एकैचोटि तिनवटा कम्पनीबाट चाहिँ अफर लेटर पाएको थिएँ जुन चाहिँ मेरो एकदम टफ टाइम थियो एउटा छ महिना जबलेस बस्नु पाएको थिएँ म त्यो टाइममा एट द एन्ड भनेको मैले एउटा राम्रो तिनैवटा कम्पनी मैले पाएको थिएँ र त्यसपछि मैले युनिभर्सिटी जोइन गर्ने मैले डिसिजन लिएँ जुन डिसिजन निकै नै फलदायी रहेको छ मेरो अहिलेसम्मको लागि र अर्को कुरा के छ भने जुन भिजिट भिजामा आउनुहुन्छ र अरू पनि यहाँ बस्ने धेरै नागरिकहरू छन् उनीहरूलाई धेरै कुराको आइडिया छैन किनकि त्यो धेरै हुन्छ नि एउटा फ्रडको के कुराहरूको हुन्छ नि जुन मान्छेले यहाँ चाहिँ लुटिरहेको हुन्छ त्यो कुराको धेरै जानकारी नभएर यहीँ बसेका मान्छे नै फस्ने गर्नुभएको छ होइन जुन चाहिँ अलिकति सोसियल मिडियामा एक्टिभ भएर यो सबै कुराहरूमा चाहिँ एक्टिभ भएर या आफ्नो फ्रेन्ड सर्कल जुन जोन छ त्यो राम्रो नभएर पनि सायद फस्ने गर्नुहुन्छ यहाँ आएपछि कति कति कुराहरू छन् मैले यहाँको देशको कुरा लिएर यहाँको कानुनको कुरा लिएर चाहिँ मैले भन्न मिल्दैन यसरी इन्टरनेटमा एउटा जुन कुनै पनि मिडियामा यसरी भन्न मिल्दैन त्यही भएर अब म जतिसम्म सक्छु त्यतिसम्म चाहिँ म बुझाउने कोसिस गर्नेछु किनकि नेपाल सोसन अलिकति गाह्रो छ यहाँ कानुनको दायरामा बस्नुपर्ने हुन्छ जुन यहाँ आएपछि के हुन्छ भने वाट्सएप नम्बर दिएको हुन्छ या मोबाइल नम्बर दिएको हुन्छ यसमा फोन गर्ने त म्यासेज गर्नु म जब दिन्छु यस्तो यस्तो भन्ने हुन्छ यो टोटली फेक हो यो सबै होइन कुनै कुनैले लगाइदिएला नि होइन तर त्यो पनि एउटा राम्रो ठाउँमा लगाउन सक्दैन र त्यो कुनै एउटा पर्स एउटा मान्छेले यसरी जागिर लगाउनु धेरै गाह्रो छ यहाँ हामीको बकायदा इन्टरभ्यू लिएर सबै कुराहरू ट्रायल लिएर अनि मात्रै धेरै कम्पनी लिने गर्छन् होइन त्यही भएर चाहिँ यस्तो यो अफवा हो सबै यसमा चाहिँ पक्कै पनि नलाग्नु होला कसैले अब तपाईँलाई वाट्सएप म्यासेज आयो अथवा कुनै इन्टरनेटमा कहीँ भेट्नुभयो यस्तै वाट्सएप नम्बर अथवा यो मोबाइल नम्बर भने चाहिँ त्यो तुरुन्तै त्यस्तो कुरालाई इग्नोर गर्ने गर्नुहोस् र त्यसपछि यहाँको एउटा स्टेट छ सारजा भन्ने त्यहाँ चाहिँ धेरैजना मानिसहरू चाहिँ अलिकति आफूले नजानेर चाहिँ गलत कन्सल्टेन्सीहरूमा गएर चाहिँ आफ्नो पैसा फसाइराख्नु भएको छ उनीहरू जब तपाईँहरूलाई कल आउँछ कि यहाँ इन्टरभ्यू छ भनेर तब तपाईँले कहीँ भेट्नु पर्छ एड्रेस तपाईँलाई सारजाको यस्तो केही देख्नु भयो भने चाहिँ त्यहाँ पक्कै नजानु होला एकदमै पटक्कै नजानु होला त्यो सबै लुट्ने खेल मात्रै हो प्रपर अफिस हुन्छ तर सबै त्यहाँ पैसा लिने काम मात्रै हुन्छ धेरै मानिसलाई अहिले थाहा भइसकेको छ तर बाहिर नेपालमा हुने अथवा यहाँदेखि बाहिर हुने मानिसहरूलाई थाहा छैन यो कुराहरू त्यही भएर चाहिँ सारजा भने त्यो ठाउँमा चाहिँ एक दुईवटा यस्ता फ्रड कन्सल्टेन्सीहरू छन् र म्याक्सिमम् नै छन् अब कति कुरा छन् अब मैले अघि नै भने यहाँको कानुनको पनि मैले हिसाब गर्नुपर्ने हुन्छ त्यही भएर चाहिँ कानुनको दायरालाई आत्मसात गर्दै यो कुराहरू चाहिँ मैले यतिमै मैले अन्त्य गर्न चाहेँ त्यसपछिको कुराहरू यहाँ आफ्नै नेपालीहरूले चाहिँ पनि नेपाली लुटेको पनि धेरै छन् होइन अब कति कतिले चाहिँ नेपालबाटै भिजिट नेपालमै रहेको मान्छेले चाहिँ अब यहाँ पनि अब एजेन्टहरू हुन्छन् नेपालमा नै हुन्छन् र अब केही गरेर चाहिँ उहाँ नेपालको चाहिँ नेपालमा चाहिँ $1,000 चाहिँ सो गर्नुपर्ने हुन्छ एयरपोर्टमा त्यो लिएर आउनु यता म जागिर लान्छु भन्छन् यहाँ आएपछि $1,000 उनीहरूले लिन्छन् त्यसपछि जुलाईको जुलाई काममा लाउँदैन आफै फरार हुन्छन् पैसा खाइन्छन् त्यो पनि र बिजोग भएर चाहिँ पार्कमा राति भेटेका दुईजना इन्जिनियर भाइहरू थिए अहिले थाहा छन् उहाँहरू कहाँ हुनुहुन्छ उहाँलाई मैले आफ्नै रुममा ल्याएर त्यसरी एउटा नेपाली एजेन्टले नै झुक्क्याएर चाहिँ भिजिट भिजामा काम लाइन्छु भने चाहिँ त्यसरी अलपत्र पारेपछि मैले एक महिना उहाँहरूलाई राखेको थिएँ र जागिर पनि मैले खोजिदिएर जानुभयो त्यसपछि हाम्रो कुनै कन्ट्याक्ट भएको छैन तर यस्तो पनि हुन्छ यहाँ र आफ्नै नेपाली लुट्ने धेरै हुन्छ त्यसरी यहाँ हुन अनि यहाँ आइसकेपछि पनि अरू नेपाली धेरै गिरोहरू सक्रिय छन् जसले गर्दाखेरि चाहिँ आफ्नै नेपालीहरू ठगिरहेछन् अब नेपाली भने यहाँ के हुन्छ भने विदेशको ठाउँमा
हुन्छ नि आफ्नो नेपाली कोही देख्यो भने ओहो नेपाली भनिन्छ भने ठुलो अलिकति लाग्छ यसले धोका नदिएर आफ्नै देशको मान्छे हो भन्ने हुन्छ तर त्यो त्यसमा भर नपर्नु होला र कुनै पनि एजेन्टको थ्रुबाट चाहिँ जागिर खोज्छु र पाउँछु भन्ने नसोच्नु होला पाइहाल्यो भने पनि त्यस्तो राम्रो गतिले पाइँदैन र एकदम एकदम कम्ती थोरै कसै कसैले चाहिँ कहीँ लगाइदिएका छन् होला एउटा अपवादको रूपमा तर यसरी चाहिँ त्यसलाई ब्लाइन्डली ट्रस्ट गर्न सकिँदैन सो यदि तपाईँहरू कन्सल्टेन्सीबाट आउँदै हुनुहुन्छ भने मैले अघि भनिहालेँ र भिजिट भिजामा आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ आएपछि जब एप्लाई गर्दाखेरि कम्पनीहरूमा कम्पनीहरूको चाहिँ एउटा आधिकारिक वेबसाइटहरू हुन्छ होइन आधिकारिक वेबसाइटमा जाने होइन अथवा इमेल एड्रेसहरू हुन्छ त्यसमा जाने त्यहाँबाट एप्लाई गर्नुहोस् बरु यहाँ आजकल यो जुन हार्ड कपी लिने खासै चलन छैन सबै आजकल इमेलको थ्रुबाट या वेबसाइटको थ्रुबाट नै हुन्छ र कतै कतै हुन्छ भने बरु आफ्नो हार्ड कपीको सिभी लगेर त्यहाँ ड्रप गरिदिने कुरा गर्ने र कम्युनिकेसन गरिराख्ने या कति साथीहरू हुनुहुन्छ होला आफन्तहरू हुनुहुन्छ होला चाहिँ उहाँहरूसँग चाहिँ सल्लाहहरू गर्ने गर्नु होला र त्यसरी चाहिँ जागिर त्यसरी खोज्नु होला र यस्तो यहाँ सबैभन्दा बढी चाहिँ एउटा जुन छ फ्रडहरूबाट एकदमै बस्नु होला र त्यसपछि आफ्ना साथीभाइहरू हुन्छ नातेदारहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के कतै जबमा जाँदै हुन्छ यता कतै इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भने उहाँसँग पहिला एउटा कन्सल्ट चाहिँ गर्नु होला किनभने त्यहाँबाट मलाई फोन आएको छ फलानु कम्पनीबाट यस्तो अरे यति अरे यस्तो छ के गरौँ भनेर चाहिँ उहाँहरू सल्लाह लिनु होला किनभने उहाँहरूभन्दा उहाँहरू चाहिँ केही टाइम अगाडि नै आइसक्नु भएको छ उहाँहरूलाई यहाँको बारेमा धेरै नलेज छ त्यही भएर चाहिँ उहाँहरूसँग हरेक अपोइन्टमेन्टमा या इन्टरभ्यूमा जाँदाखेरि चाहिँ उहाँसँग चाहिँ सल्लाह लिएर मात्रै जानु होला किनकि उहाँहरूले अलिकति तपाईँलाई राम्रो सजेस्ट गर्न सक्नुहुन्छ र यो विशेष कुराहरू चाहिँ मैले यहाँको जीवनयापनदेखि लिएर यहाँको शिक्षा क्षेत्रदेखि लिएर यहाँको अस्पताल क्लिनिकहरू त्यसपछि रोजगारको विषयदेखि लिएर मैले आफूले सकेसम्म भन्ने कोसिस गरेको छु आशा छ यी छोटा मेरा केही शब्दहरू मेरा केही इन्फर्मेसनहरू तपाईँलाई काम लाग्नेछ यति भन्दै म आफ्नो भनाइ चाहिँ यहीँ टुङ्ग्याउँछु नमस्ते